आजको दिन मेरो पनि एउटा नयाँ एउटा गोरेटो अपनाएर आफ्नो 32 वर्षको नोकरीलाई पर सारेर यहाँ आज म उभिएको छु। मैले संक्षिप्त रूपमा आफ्नो जानकारी दिनु पर्दाखेरि मैले 1992 अंडर सेक्रेटरी को रैंक में अपॉइंटमेंट भएर आज 32 वर्ष को बाद में आरडीडी को सचिव सेक्रेटरी को पद पर यहाँ आज मैले विदा लिएर यस महान पार्टी में शामिल होना गइरहेको छु। आज देश में हेर्नु भनेदेखि आईएएस को एग्जाम को लागि वर्ष नै लगभग 10 देखि 12 लाख क्यान्डिडेटहरु एग्जाम फेस गर्ने गरिन्छ। आज त्यही एउटा अल इंडिया काडर में म पढ्न जान्छ। म आईएएस अफिसर थिएँ हिजोसम्म र कतिले उद्वेग हुँदै होला यो एउटा आईएएस अफिसर जो सरकार में सेक्रेटरी पनि थियो रन थियो अनि अझै धेरै सर्भिस पनि थिए र उहाँलाई यो के यस्तो कष्ट पर्यो कि यो नौकरी छोडेर यानेर पार्टी में शामिल हुँदैछ भन्ने। मैले आफ्नो 32 वर्षको कार्यकालमा विभिन्न सरकारहरु देखे। सुरुआती में मैले सिक्किम संग्राम परिषद का पार्टी का सरकार स्वर्गीय श्री नरबहादुर भंडारी को सरकार देखि मैले नौकरी गरेको। र विभिन्न सरकार को मैले जनता प्रति को जुन चाहिँ सोच अनि जुन विचार छ यसले मैले नजिकबाट तुलना गर्ने मैले मौका पाएँ। तपाईलाई थाहा छ म यही डिस्ट्रिक्टको धेरै वर्षसम्म म एसडीएम पनि गरेको डीडीओ पनि गरेको अनि 2014 यसै डिस्ट्रिक्टको म डीसी पनि थिएँ। र मैले आफ्नो कार्यकालमा यो सबै सरकारको जुन सोच अनि नीतिलाई हेरेर आएर वर्तमान सरकारको जुन मैले यो अहिले 5 वर्षको सरकारमा जुन काम गरे तुलना गरे मलाई सिक्किमको गरिबको दिन फर्केको मलाई महसुस भयो। सिक्किममा आज साच्चै नै गरिबको दिन आएको छ भनेदेखि एसकेएम सरकार हाम्रो माननीय मुख्यमन्त्री श्री पीएस गोले तामाङ गोलेको नेतृत्वमा जुन सरकार चल्दैछ यसमा आज सिक्किमको गरिबको उत्थान भएको छ। एज अ डिस्ट्रिक्ट कलेक्टर एज अ एसडीएम एज अ एडीसी मैले मेरो त्यति बेला पनि कतिवटा कुरा राख्ने मौका पाउँथे सरकारको समक्षमा। तर जुन सोचको आदान प्रदान अहिले हुन्छ वर्तमान सरकारको अहिले वर्तमान सरकारको जुन नेतृत्व दिनुहुने सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ उहाँले जुन प्रकारको सिक्किम अनि सिक्किमेली प्रतिको जुन विचारलाई हामी त्यहाँ सेयर गर्दाखेरि जुन भ्युजहरू दिनुहुन्छ विचारहरू दिनुहुन्छ यो मैले हिजोको दिनमा पाएन। र त्यसो गर्दाखेरि मलाई पनि यस्तो लाग्यो कि मैले पनि यो वर्तमान सरकारको जुन सुनौलो सिक्किमको सपना लिएर आउनु भएको छ यसमा मेरो पनि केही योगदान होस् म पनि यसमा केही टेकुवा दिउँ भनेर मैले मेरो नोकरीलाई अगाडि उता सारेर यहाँ आज उपस्थित भएको छु। मैले यस पार्टीमा सामेल हुनको धेरै कारणहरू छ कतिवटा कुरो मेरो अघिको वक्तव्य मेरै साथी
श्री राजु बास्नेले भनिसक्नु भएको छ, त्यसले गर्दा म त्यसमा टिप्पणी गर्न चाहन्न। मैले पनि यही एलटीसी कर्मापा इस्यु 12 लेआउट कम्युनिटीमा मेरो विचार राख्ने मन थियो, तर उहाँले सबै कभर गरिदिनु भयो। त्यसो गर्दा समयलाई ध्यानमा राखेर म त्यसपट्टि जान चाहन्न। सरकारले जुन हेल्थ र एडुकेसन सेक्टरमा काम गर्नुभएको छ त्यसले मेरो मनलाई छुएको छ। म वर्ष दिन जस्तोको निम्ति हेल्थ सेक्रेटरी थिएँ, तपाईँहरू कतिजनाले लाई थाहा हुनुहुन्छ। आज कसैलाई रेफर भयो, कसैलाई बिमार भयो भने हिजोको दिनमा त्यो बिमारीलाई रेफर भएको खण्डमा अब कसरी लाने भन्ने विचार उब्जिन्छ, कसरी लाने। तर आज त्यो सङ्कटमा पर्दैन, आज कहाँ लाने भन्ने मात्रै कुरा उब्जिन्छ। किनभने सिक्किम सरकारले मैले खुद स्वास्थ्य विभागमा हेरेको 25,000 रुपियाँ नगद राशि चाहिँ तुरन्त रेफर हुने बित्तिकै उहाँलाई यहाँबाट रेफर भएको ठाउँसम्म पुग्ने धनराशि छुटाएको छ। र त्यसो गर्दाखेरि जुन फ्यामिलीलाई अब कसरी लाने भन्ने विचारबाट आज वर्तमान सरकारले यो मुक्त गरिदिएको छ। यसरी जति पनि विभिन्न हस्पिटलमा रेफर हुन्छ, दिल्लीमा जति पनि अपरेसनहरू हुन्छ, यसमा सरकारले कहिले पनि कसैलाई पनि छुटाएको छैन। यहाँनिर बोन मेरो ट्रान्सप्लान्ट गर्न 18-20 लाखसम्म, किडनी ट्रान्सप्लान्टको 5 लाखदेखि लिएर 18 लाखसम्मको सबै पैसा सरकारले भर्ती गरेको मैले खुद देखेको छु। र यसले मेरो मनलाई छुयो, यसले मलाई छुँदाखेरि मैले सोचेँ कि मैले पनि यो सरकारी नोकरीमा बसेर होइन, तर सिक्किम अनि सिक्किमेलीको निम्ति केही गर्नुपर्ने दिन आएछ भन्ने मलाई लाग्यो। यही वर्तमान सरकारमा म वेलफेयर डिपार्टमेन्टको सेक्रेटरी हुँदा वर्तमान सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री अनि हाम्रो टोली दिल्लीमा गएको थियो, अनि आज मलाई याद आउँछ जुन चाहिँ त्यो माइनोरिटी एफेयर मिनिस्ट्रीमा जुन सम्माननीय मुख्यमन्त्रीले जुन मन्त्री महोदयको बङ्गलामा गएर जुन सिक्किम अनि सिक्किमेलीको निम्ति हस्पिटलको लागि जुन कुरा राख्नुभयो त्यो आज सफल भएको छ। आज तपाईँहरूको अगाडि यो प्रमाण छ कि सिङताममा 500 बेड हस्पिटल बनिँदैछ, भनेदेखि सोरेङमा पनि 100 बेड हस्पिटल बनिँदैछ, अनि नाम्चीमा पनि बनिँदैछ, अनि पाक्योङमा पनि नयाँ शिलान्यास भइसकेको छ। र यो जुन सरकारको जुन एउटा फार साइटेड जुन प्लान प्रोग्राम रहेको छ, यसले मैले आफ्नो मनमा खिलेर मैले यो सरकारमा यो पार्टीमा सामेल भएर काम गर्ने मैले विचार राखेको छु। र अर्को भन्नुपर्दाखेरि हाम्रो बिचमा जुन चाहिँ हिजोका दिनसम्म जति मेडिकल पढ्न जान्छ हाम्रो नानीहरू, त्यसमा गरिब घरका नानीहरूले मेडिकल पढ्न सक्दैन थियो, तर आज तपाईँहरू मणिपाल मेडिकल कलेजमा गएर सोध्नु होला त्यहाँ पढ्ने नानीहरू, त्यो नानीहरूको प्यारेन्ट्सहरूको आम्दानी एकदमै कम्ती भएको, सिक्किमको कर्मचारीमा हो भनेदेखि एकदम निम्न स्तरमा रहनुभएका उहाँहरूको नानीहरू पनि आज मेडिकल पढ्दैछ। यस कसको कारणले गर्दा सम्भव भयो भने आजको वर्तमान एसकेएम सरकार अनि सम्माननीय मुख्यमन्त्री महोदयको कारणले गर्दा यो सम्भव भएको छ। यो म तपाईँहरूलाई भन्न चाहन्छु, यही सबै कुराले गर्दाखेरि आज सिक्किममा धेरैभन्दा धेरै सरकारी कर्मचारी अनि सम्पूर्ण सिक्किमेको मन छोएकोले गर्दा आज हामी यहाँ पुगेको छौँ।